Gol, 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 gol
Yeah, I don't know.
आयो स्कुल टिममा दिउ त कसरी हाम्रा विद्यार्थी पढ्दैन रहेछ अनि म पनि टिकस आजले पहिलोचोटि सही कुरा गरेको है काका मैले कहिले गलत कुरा गरेँ त्यो पाइँदैन बल ल तपाईँलाई चाहिँ कस्तो लाग्छ त काका अब भतिज यसो कुरा पनि गरेर भएन नि त ज्यामा अर्का पाँच होला आपसमा एक समान छन् त यता छन् छैन नि कहाँ आउने नि काका एउटा लामो एउटा छोटो छ कहाँ आउने नि काका अलिक मजाले बुझ्ने गरी भनिदिनु न मैले त बुझिनँ हौ बुझिस् अहिले तैँले पहिले बुझेको तिसा आज बुझ्नु आज त मैले नि बुझिनँ अघिसम्म काम छ भन्दैन अहिले कता गर्दैछ फेरि
माया माया को पुरा
पिएको प्रस्ताव हरिले राखिदिएको Mira, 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 mira
खाएर सुतिहाल्छन् अनि म त एक्लै सुत्ने भएर ल ल
के भएन चाहिँ भन्नु न मैले गरेको काम तपाईँको दाजु
भाउजूलाई केही पनि मन पर्दैन अरे, यो गर्दा पनि हुँदैन त्यो गर्दा पनि हुँदैन के चाहिँ भन्नु। मलाई वाक्क भइसक्यो तपाईँको दाजु भाउजूदेखि, पूर्वान्त छुटेर बसेको है कमसेकम मैले कस कस्तो सुन्नु पर्ने छुटेर बसेको हो है के भन्छ त्यो। अब आफ्नो दाजु भाउजू हुन्छ मिलेर बस्नु पर्छ, अब आफूभन्दा ठुलाले भनेको एक दुई शब्द सहनै पर्छ। लु गोबो आजसम्म मेरो बाबु आमाले मलाई ठुलो सोले पनि बोलाएको छैन, यहाँ चाहिँ गाली सक्दिनँ म सहन। होइन आज यो कुरा छोड्छु भोलि कुरा गरौँला न। भोलि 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 के को भोलि, हजुरको भोलि चाहिँ कहिले आउँछ हरि जस्तो पनि पहिलाको जस्तो राम्रो कोठामा
त्यो पनि सोफाले नै गर्छ र घरमा खाना पकाउँछु न त घरको अरू कामै गर्छु दिनभरि पौचमा बस्छु घाम ताप्यो उपन्यास पढ्यो जब सडकमा जाता लाग्थ्यो तब चाहिँ खुब सिँगार पटार गरेर ज्यानमा पर्थ्यो गाउँ गयो कुरा काट्यो मलाई त खानै दिँदैन नि भन्ने गर्थ्यो यसरी नै बित्दै थियो राम्रो किसिमको थियो दिन बित्दै जाँदा समस्या पनि बिग्रदै
बस्दै गर्छु हेरबेर फर्किन नानी म Thank you.
खाइसक्यो नि गिलास पनि लग अनि भित्रै गएर पढाए भित्रै गएर सजिलोसँग पढ छोराको पास नि गरेछ बाबुले त हामीलाई त बोलाएनन् बोलाएनन् कमसेकम केटाकेटीलाई त बोलाउनु पर्थ्यो आफैले हुर्काएका केटाकेटीलाई आज आएर यसरी चटक्कै भन्नुहुन्छ त छाड्यो बाबा छाड्यो कति संसारमा रमाइलो बसेछ के कुरा गरी बसेको छ छाड्यो Thank you.
थाहा छैन र अनि यस्तो बिरामी भएको श्रीमानलाई छाडेर गई Thank you.
साँच्चै जीवन्त अभिनय इडेन स्कुलका विद्यार्थी भाइहरूबाट म देखिरहेको छु. सबैजना भावुक हुनुहुन्छ, माहौल फरक छ. यहाँ हामीले छोट एउटा कार्यक्रम राखेका छौँ, यहाँलाई साक्षी राखेर यी विद्यार्थी भाइ बहिनीहरूलाई, यी कलाकार भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ. छोटो समय हामीलाई दिनुहोला. अब नेपाली विषयको कक्षा दसमा गुरुप्रसाद मैनालीद्वारा लिखित नाटक कथा प्रत्यागमनलाई आफ्नो सैद्धान्तिक ज्ञानलाई विद्यार्थी भाइ बहिनीहरूले यसरी नाटकीय रूपमा यस आरोह गुरुकुलमा आफ्नो व्यवहारिक ज्ञान देखाइसकेका छन्. स्टेजमा हाम्रो संस्थाका संस्थापक सदस्य श्री विश्वकान्त दाहालज्यूलाई आमन्त्रण गर्न चाहन्छु. खुसी लागेन. सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई अभिन बधाइदिनुको लागि म सरलाई अनुरोध गर्दछु.
साथी कलालाई शब्दमा व्यक्त गर्न सकिदो रहेनछ यी प्रतिभावान विद्यार्थीहरुको सम्मान गर्नुपर्छ नाटक प्रत्यागमन हेरिसके पछाडि मनगाउँमा कुकिङ प्रोजेक्टका सञ्चालक सन्दीप सिंहजीबाट दुईजना कलाकार भाइ बहिनीहरूलाई एक एक दर्जन कपी दिने घोषणा गर्नुभएको छ। सन्दीप सिंह प्रेसका संचालक धन्यवाद सुनि सर नमस्कार। म धेरै गौरवान्वित छु कि यो इन्टरनेसनल बोर्डिङ स्कुलमा मेरो भान्जा पनि अध्ययनरत छ क्लास एकमा, अनि यो विद्यार्थीहरूको प्रतिभा हेरेर म धेरै मनबाट खुसी भएँ। त्यसले गर्दा म आफ्नो क्षमता अनुसार आफ्नो खुसीले त्यो सबै 20 विद्यार्थीहरूलाई एक एक दर्जन कपी प्रदान गर्छु। इन्टरनेसनल बोर्डिङ स्कुलको संस्थापक सदस्य नमिता निर्माण पोखरेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले कलाकार भाइ बहिनीहरूलाई प्रशंसापत्र हस्तान्तरण गर्नको निमित्त म नमिता निर्माण पोखरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्राविधिक रूपमा सहयोग गर्नुहुने आरोहण गुरुकुलका प्रशिक्षक मित्रलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विकास पराजुली भाइ विकास पराजुली भरत कार्की अशोक गौतम राजेश ठाकुर जसको मेहनत लामो प्रयास पछाडि आज हामी नाटक लगातार 3 दिनदेखि यस सवालमा मञ्चन गर्न सफल भएका छौँ। विकास पराजुली भरत कार्की अशोक गौतम राजेश ठाकुर जसको प्रशिक्षणमा यो नाटक मञ्चन भएको थियो। त्यसै गरी मर्का विशेष व्यक्तित्व आरोहण गुरुकुलका व्यक्तित्व दिपेश भण्डारी सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिपेश सर प्लिज। दिपेश भण्डारी सर धन्यवाद नमस्कार। अब माया चिन्नु टोकन अफ लभ कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई दिनको लागि हाम्रा संस्थापक सदस्य श्री घनश्याम पोखरेलज्यू र विद्यालयका प्रिन्सिपल श्री चिन्तामणि बस्नेतज्यूलाई संयुक्त रूपमा स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण अभिभावक महोदयहरू यहाँको साथ सहयोगको कारणले गर्दाखेरि आज हामी सबैजना यो मञ्चमा भेला हुने मौका मिलेको छ।
संस्थापक सदस्य आदरणीय व्यक्तित्व अग्रज सदैव हामीलाई हौसला दिनुहुने व्यक्तित्व श्री तुलसी प्रसाद पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गुरुकुल आरोहण गुरुकुल नाट्यघरका कलाकार मित्र प्रशिक्षित साथीहरूलाई दोसल्ला बोलाएर सम्मान गरिदिनु हुनको लागि म अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विकास छोराजुरी भरत कार्की अशोक गौतम गणेश ठाकुर राजेश ठाकुर हर साधना प्रशिक्षक हुनुहुन्छ। यो नाटक व्यवस्थामा दिएको धेरै धेरै धन्यवाद प्रशिक्षक मित्रहरू। काम पुग्ने उहाँलाई तर पत्र पनि प्रदान गर्ने कार्य गरिरहेको छ प्रिन्सिपलज्यूबाट। त्यसै गरी आरोह गुरुकुलसँग सम्बन्धित प्रतिनिधि व्यक्तित्व हुनुहुन्छ दिपेश भण्डारी सर, म तुलसी सरलाई एकछिन रोक्न चाहे। उहाँ काठमाडौँबाट आउनुभएको हाम्रो दिपेश सर विशेष गरी हामीलाई टेक्निकली सपोर्ट गर्नको लागि उहाँ धेरै धेरै निकेतै रहनुहुन्छ र विशेष धन्यवाद सहित उहाँलाई खादा उडाएर सम्मान गरिदिनुको लागि म अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिपेश सर। आरोल गुरुकुल परिवारलाई डेनिस कन्भोर्डिङ स्कुलको तर्फबाट सानो मागेको छु प्रदान गर्न चाहन्छु। धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। यहाँ उपस्थित डेनिस कन्भोर्डिङ स्कुलका सम्पूर्ण अत्यन्तै प्यारा हामीलाई अत्यन्तै माया गर्ने हाम्रा अभिभावकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, मेरा अग्रज सर्वकालीन मभन्दा साना बालबालिका भाइ बहिनीहरू, विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सबैमा म इडेन नेसनल स्कुलको तर्फबाट अध्यक्षको हैसियतले र सम्पूर्ण इन्टायर टिमको तर्फबाट म सबैमा आह्वान व्यक्त गर्न चाहन्छु। मेरो त आँखा रसायो हजुरलाई कस्तो भए पनि, वास्तवमा जीवन भनेको के हो, हामी कसरी समाजमा स्थापित भइरहेका छौँ, हामी सोसाइटीमा कसरी आफ्ना जीवनहरू निर्वाह गरिरहेका छौँ, जिन्दगीमा हुने उतार चढावहरू, हामी मानवमा आउने ती घमण्डका क्षणहरू र त्यो घमण्डबाट निक्लिएका त्यसका निष्कर्षहरू रिजल्टहरू र हामीले अन्ततसम्म कसरी जीवनलाई नियन्त्रण गर्दछौँ भन्ने कुराको जीवन त एउटा उदाहरणको रूपमा नाटक मञ्चन गरेर जुन भाइ बहिनीहरूले जुन आज यहाँ प्रदर्शन गराउनुभयो, मैले त कल्पना गरेको थिइनँ यो नाटकको यो रूपमा मैले देख्न पाउँछु भन्ने मैले कल्पना गरेर आएको थिइनँ। तर मैले जब पढेको थिएँ देखेँ, अब यो भावना म कसरी व्यक्त गरौँ, यो भावना मैले व्यक्त गर्ने कुनै शब्द छैन। जसले यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो, मेरो हाम्रो स्कुलका प्रिन्सिपल चिन्तामणि बस्ने तारा सर लगायतको इन्टायर टिम, हामीलाई मद्दत गर्नुहुने गुरुकुलका साथीहरू लगायत अन्य प्रशिक्षक साथीहरू,
तपाईहरु अत्यन्त धन्यवाद धन्यवादको पात्र हुनुहुन्छ तपाईहरुको हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हामीले नाटक हेरेको मात्र होइन म मेरा प्यारा प्यारा भाइ बहिनीहरु धेरै छन् मेरो स्कुलमा तपाई आब अभिभावकहरु सबै अत्यन्तै बुझ्ने हुनुहुन्छ तपाईहरुलाई मैले भन्न केही खोजिरहेको छैन हामी त हामी उत्तरार्धतिर लागिसकेका अब 50 इयर्स प्लस गरिसकेका छौँ 50 वर्षहरू हामी जति गरिसक्यौँ लाइफ कसरी चल्छ जीवन कसरी चलेको छ भन्ने कुराको यो उदाहरण जब हामीले आफूले मञ्चन गरेर मेरा प्यारा भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू देखाउनु भयो तपाईँहरूले आफूले त प्र्याक्टिकली यसलाई प्रयोग गर्नुभयो र जसले जसले हेर्नुभयो त्यसलाई हामी सबैले एउटा जीवनको सहयोगी शिक्षा हो भन्ने ढङ्गले अनुकरण गर्न सक्यौँ भने मलाई लाग्छ हामी सोसाइटीमा अप्पल दर्जाको एउटा शिक्षक अर्थ अब्बल दर्जाको एउटा विद्यार्थी अब्बल दर्जाको एउटा गार्जियनको रूपमा हामी पक्कै पनि स्थापित हुनेछौँ यो मार्गदर्शनको रूपमा विद्यार्थी भाइहरूले हिँड्नुहुँदैछ जीवनमा कहिले माथि पुग्न सकिन्छ कहिले तल जान सकिन्छ तर हामीसँग भएको इच्छा शक्ति हामी कहिले नहगाउने पानी र जस्तो सुकै परिस्थितिमा पनि गम्भीरतापूर्वक ती समस्यालाई समाधान गर्ने क्षमताको विकास तपाईँहरूमा रहोस् यसले पक्कै पनि हामीले हाम्रो परिवार हाम्रो सोसाइटी हाम्रा छिमेकी आफन्त सम्पूर्ण व्यक्तिहरूको निम्ति एउटा राम्रो उदाहरण बन्न सक्नेछ र जीवनलाई हामी सही बाटोमा सही ट्र्याकमा अगाडि लान सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु मैले सबैलाई धेरै लामो समय छैन कि गर्मी छ पङ्खा पनि छैन हामी यो गर्मीमा पनि तपाईँहरूले हामीलाई यसरी साथ दिनुभयो तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो यो नाटक हेरिदिनु भयो भाइ बहिनीहरूको यो प्रतिभालाई तपाईँहरूले आफ्नो आँखामा झलझल्दी प्रत्यक्ष रूपमा देखिदिनु भयो म सबैप्रति अत्यन्तै आभार व्यक्त गर्दै यो नाटक जीवन उपयोगी एउटा पाठको रूपमा यसलाई हामी सबैले अनुसरण गर्नेछौँ र सबैलाई हामी यसै ढङ्गबाट अगाडि बढ्ने प्रेरणा पनि प्रदान गर्नेछौँ भन्दै म इन्टरनेसनल बोर्डिङ स्कुलको एउटा परिवारको तर्फबाट सबै यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन गर्दछु